What's up guys, welcome back to my YouTube channel. तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला एन्ड आजको दिन तपाईहरु कस्तो जान्छ कमेन्ट गरिदिनु एन्ड हाम्रो दिन चाहिँ यस्तो छ है त पछाडी रिहाङ सर हैन अगाडि चाहिँ दिब्लक भाइ एन्ड स्पेशल अहिले चाहिँ उपर घाम आइरहेछ के हैन अहिले चाहिँ हामी स्पेशल आज हामी खै भतिजीलाई डुलाउन लाग्नु पर्ने भनेर यसले मलाई भनेको हैन तर हामी मात्र छौं हैन भाइ हैन ए तेरो भतिजी खोइ हाँ किन छोडेको ए तेरिका किन छोडिआएको यार सो माङ खाछन् सो अहिले लजेर चाहिँ अब उसले भनेको थियो भतिजी डुल्न लानु पर्ने भनेर अब छैन त्यसपछि ऊ चाहिँ अगाडि आफै जाँदैछ हैन हामीले छोडेर घाम चाहिँ त्यस राम्रो छ अनि मौसम पनि राम्रो छ है राम्रो छ कि मौसम आज आज स्पेसल आज हाम्रो टार्गेट के छ भने नि आज यहाँ लपडाँडा जाने अनि रामपुर गएर रामपुरमा चाहिँ कपाल काट्ने भनेर प्लान भइरहेछ हाम्रो अनि चटपटे खाने अनि फर्किने यो सबै आजको स्पोन्सर चाहिँ हाम्रो रिहाङ सरले गर्ने भनेर छ हैन भाइ उसले न हैन उसले नै हो एन्ड यता हेर्दैन स्पोन्सर भयो यार स्पोन्सर आज उसले गर्छ हैन कपाल काट्ने पैसा हाल्दिने हैन आज मलाई उसले हिँडेको के हैन के छ स्पेसल आज खै गर्लफ्रेन्ड भेट्नु जाने चाहिँ भनिरहेको थियो तर कहाँको भन्दैन सुटुक्के मलाई कानमा तैँले हानिदिने हेटेरिका मैले उसको रियल कुरा सोद्धाखेरि त मेरो युट्युब बिहान हान्दिनँ भन्छ त किन यस्तो मैले तिम्रो त ब्रेकअप गराइदिएको छैन त एन्ड स्पेसल यस्तो जिन्दगी होइन हाँसी मजा गर्नुपर्छ खास रिसाएको छैन चिन्तेको होइन यार भन्दाखेरि पसिना आएको अब यो रातो भएर आएको कि हिँडेर आएको थाहै भएन ठिक छ देश जिन्दगी रमाइलो छ होइन कति पैसा बोकेको छ भन्न यार कति 5-6 अब स्पेसल दिब्लक भाइको पनि उसको पनि मेरो होइन टोटल चाहिँ अब 120 लिन्छ 300 तिनजनाको धनी भएछ दाजु होइन उसले कटाइदिन्छ होला होइन मेरो कपाल एकदम लामो पनि भइसक्यो अब यसको के मिलेको छैन भन्दै थियो भाइ मेरो कपालको के मिलेको छैन भनिदेऊ त साइड बिग्रेको छ नि हो क्या त्यो मेरो चाहिँ साइड यता भाइको के हान्ने अरे बारबरलाई गएर सोध्नु पर्छ के कस्तो हान्दिने त कस्तो हो कस्तो हान्दिने बारबरले हेर्छ नि त फेस ए भाइले अघि भन्ने जस्तो काटे पनि सुहाउनु पर्यो के सुहाउनु पर्यो छाताकै बोकेको अनुहार सब डढ्ने भयो अब खास होइन सयन गोरु त दिप्लक भाइ छ क्या उही डढ्छ म त खासै छुइनँ म होइन सबसे गोरु दिप्लक भाइ अनि पछि म सेकेन्डमा ऊ थर्ड क्लास हो होइन मैले नि तिमीलाई एउटा प्रश्न गर्नु मन लाग्यो किनभने नि त्यो तिम्रो मोबाइलले घाम छल्दैछ नि हो र ए आम्बो हो र हाम्रो नि छल्दैन यार हाम्रो छलिँदैन त खोइ भाइको त छ्याङ्गै देखिँदैछ त नि कसरी छलिन्छ बरु हातले गरौ त्यो मोबाइल ततेर बिग्रिन्छ हो हातले यसरी गर्ने कि यसरी गर्नु हो अर्को हातले क्या त्यसले होइन हो त्यसरी कसैलाई हेरेको जस्तो पनि हुन्छ बा मलाई हेर्दैछ भने केटीहरू मक्कै हुन्छ भचुवादेखि यहाँ बुद्धचोक एरियामा आइपुग्यौँ र यसलाई चाहिँ स्पेसल भन्छ बुद्धचोक अलिकति माथिल्लोपट्टि यसलाई चाहिँ माङफाङटोल भन्छ होइन माङफाङटोल भन्छ अनि अब चाहिँ बुद्धचोक गर्नु के छ अब यहाँ अब यहाँदेखि अलिकति चट हामी कता जाने लपडा जाने होइन को छ भन्न अब को छ कोही छैन नि यार
कोही छैन खासमा हामी किन जाँदैछौँ त्यसो भने स्पेसल अब दिपलक सरले हामीले लगायो बिब्लगले कुरा बटार्नु पाइँदैन है मलाई चाहिँ उसले बोलाएको अब तिमीलाई कसले बोलाएको भाइ मलाई रियाङले अनि तेरो नाम आएर चाहिँ त हामीलाई पुरै ढाट्ने यता हेर कसलाई हेर्दैछ साँच्ची नै हेरेको जस्तो गर भनेको त हेर्छ म गुड्डु गर्मी नै भयो कसको पसिना आयो भाइ तिम्रो पसिना हेरौँ त भाइको त आएकै छैन त नि आउँछ नि मेरो चाहिँ अलिअलि बगेको जस्तो पनि छ हो त पुरै बल्नु थाल्यो अनुहार ल हामी भाइ जाउँ है त मैले भिडियो मारौँ भिडियोलाई चट्टै पारौँ सकौँ आमा कस्तो दामी देखेको उता हामी हाम्रो चाहिँ बेस्ट प्लेस अब ओ देखिँदैछ भने टिनको घर यतिखेर चाहिँ बबाल हुन्छ होला यतिखेर चाहिँ बबाल सिन हुन्छ यति बेला त राम्रै हुन्छ चाहिँ दामी हो त्यो टिनदेखि बबाल सिनहरू आउँछ क्या यो टिन छ नि यो माथिको यो सीतारानी भिर क्या अब जस राम्रै छ नि जानु होइन हामी अनि जाम अस्तिर कहिले अब ए तिम्रो नयाँ जुत्ता अब तैँले कहिले बाइक मेरो बिग्रियो बाइक बिग्रिएपछि झनै दर्शन पनि भइनस् त्यो अब के गर्नु ठिकै हो कृषि त काम व्यस्तताले गर्दाखेरि होइन बाइक बिग्रेको थियो केटाहरू त छ्याप्पै हरायो क्या जबरजस्ती बोलाएर आज खुसी पार्नु हिँडाएको कि हो कि होइन कि बाइकदेखि ल्याउँछ होला भनेको सालले हिँडाइ मचाउँदैछ होइन भाइ म त देवाको बाइक पनि निकाल्छ होला जस्तो लागेको थियो त ठिकै छ तर जस यसो उसको गेटअपहरू के हो यसको गेटअप हेर्दा चाहिँ स्पेसल मान्छेलाई नै भेट्नु गएको जस्तो देखिन्छ होइन मलाई पनि बाध्यताले जुत्ता भाइको चाहिँ नयाँ जुत्ता उसको त पुरै बल्दैछ कुरै नगरौँ कालो ठ्याक कस्तो ड्रेसअप मिलाएर हिँडेको छ भने नि तर एकदम म्याच गरिरहेछ होइन आज त बल्दैछ दिपलक भाइलाई पनि जित्छ कि सो अहिले माङफाटको एरियामा डुल्दैछ हामी चाहिँ गफ गर्दै होइन आकाश धरती तिमी र म हिँड्दैछौँ अरे ए हो घाममा खासमा हिँड्नु रमाइलो हुन्छ होइन के छ र जिन्दगीमा बोलचाल गर्ने बोल्न खोइ त यहाँ चाहिँ हाम्रो दाइले कपाल काट्छ भन्नु छैन दाइले कपाल काटिरहेको छ दाइ होइन साथी हो यार यसो गफसप गर कपाल त जेटाको त कम्ती लामो होइन म यहाँ कपाल काट्दैछु केटा भनेर कस्तो देखिन्छु फाइनली चाहिँ मैले चाहिँ मेरो कपाल सेक्रिफाइस गरेको छु क्या यसपालि चाहिँ जसरी पनि मिलाउने अनि अबको पालिदेखि चाहिँ अलिकति लामै पार्नु ठिक लाग्छ मलाई यिनीहरू बनाउँछु त अलिकति लामो भएको छ होइन पछाडिको तलतिर झरेको छ नि त्यो सेतो कपाल छ नि त्यसलाई छोप्नुको लागि क्या पुरा प्लान बनाएर नेक्स्ट टाइम पनि आउँदाखेरि त्यो चाहिँ राख्नै पर्छ होइन पछाडि पनि धेरै छ कि कपाल हो यहाँ चाहिँ अब हाम्रो भाइको पनि कपाल काट्न आँटेको छ ब्रोले होइन एन्ड देख सक्थ्यो कि साले सुटु पनि कपाल काट्न आँट्यो होइन ऊ पनि मेरो जस्तै पार्न आँटेको छ यस्तो दिपला भाइ नकाट्ने होइन ल
फाइनली गाइस मेरो न्यू लुक हेर गाइस होइन यस्तो छ मेरो चाहिँ अब राम्रै छ होला होइन न्यू हेयर स्टाइल काटेको होइन भर्खरै आलो आलो है होइन जस ठिकै छ होइन ल आजको लागि चाहिँ यति नै है हाम्रो भिडियो ग्याङस्टर आयो भनेर भाग्छन् मान्छेहरू आन्टी भाग्छ घर कस्तो देखिरहेछ कमेन्ट गरिदिनु है सेयर पनि हानिदिनु होइन लाइक नि हानिदिनु अब कस्तो हेयर स्टाइल ट्राई गर्नु मेरो पछाडि दिपलक भाइ साहब होइन अनि उता कति ह्यान्डसम छ ह्यान्डसम कुरै नगरौँ होइन ल है त यता दाइ पनि सपोर्ट गर्नुहुँदैछ ल ठिक छ अहिले चाहिँ मेरो एम्परमा छ आजको लागि भिडियो यति नै इन्डिङ गर्नुपर्छ होला है हाम्रो लागि फाइनली मैले कपाल काटेँ त चिन्नुभयो कस्तो ठिक छ 100 ठिक लागेन मम्मी यो लामो छ कि छैन यो पनि लामो मम्मी